104 वर्षे जहानिया राणा शासनको अन्त्यपछि सुरु भएको प्रजातान्त्रिक व्यवस्थाको उमेर 10 वर्ष पनि नपुग्दै 2017 पौष 1 गते तत्कालीन राजा महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्था लागू गरेका थिए। नेपाली कांग्रेस लगायतका दलहरूको अस्तित्वलाई अवैधानिक ठहर्याउँदै उनले स्थापना गरेको निर्दलीय पञ्चायती व्यवस्था लागू भएको पनि अहिले 58 वर्ष पुगेको छ। 2015 को आम चुनावमा बहुमत जितेर सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसले भ्रष्टाचारलाई प्रोत्साहन गरेको, पार्टी स्वार्थलाई राष्ट्रिय हित भन्दा बढी महत्व दिएको र अन्तर्राष्ट्रिय तत्त्वहरूको पक्षमा वातावरण सृजना गरेको आरोप लाउँदै राजा महेन्द्रले संविधानमा संशोधन गर्दै राजनैतिक दलहरूलाई कानूनी रूपमा निषेध गरेका थिए। आफ्नो कार्यकालमा राजा महेन्द्रले पञ्चायती व्यवस्थाको सुरु गर्नुका साथै विभिन्न विकास निर्माणका कार्यहरू पनि गरेका थिए। यस भिडियोमा हामी राजा महेन्द्रले गरेका केही उल्लेखनीय कार्यहरूको चर्चा गर्नेछौँ। विक्रम सम्वत 1977 जेठ 30 गते तत्कालीन राजा त्रिभुवन र रानी कान्ति राज्यलक्ष्मीका ज्येष्ठ सुपुत्रका रूपमा महेन्द्रको जन्म भएको थियो। देशमा जहानिया राणा शासनको समय रहेका कारणले उनले औपचारिक रूपमा शिक्षा हासिल गर्ने अवसर प्राप्त गरेनन्। 1997 मा इन्द्र राज्यलक्ष्मीसँग विवाह गरेका उनको सो विवाहबाट 3 छोरा वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्र र 3 छोरी शान्ति, शारदा र शोभाको जन्म भयो। तर 2007 मा इन्द्र राज्यलक्ष्मीको मृत्यु भएपछि उनले आफ्ना बुबा राजा त्रिभुवनको विरोधका बावजुद रत्न राज्यलक्ष्मीसँग दोस्रो विवाह गर्न पुगे। विक्रम सम्वत 2011 मा त्रिभुवनको मृत्युपछि उनले राजगद्दी सम्हाले। राजगद्दी सम्हाले लगतै उनले त्रिभुवन भन्दा फरक ढंगले मुलुकको शासनमा सक्रिय रूपमा आफ्नो भूमिका खोज्न थाले। उनले विकास निर्माणको लागि सरकारका नीतिहरू लागू गर्न 2013 मा पहिलो पञ्चवर्षीय योजनाको सुरुवात गरे। त्यसैगरी उनकै नेतृत्वमा 2015 मा नेपालको पहिलो आम चुनावको आयोजना भयो। सो चुनावमा नेपाली कांग्रेसले 109 मध्ये 74 सिटमा विजय प्राप्ति गर्दै बीपी कोइरालाको नेतृत्वमा सरकार गठन गर्यो। इतिहासकारहरूका अनुसार बीपी को लोकप्रियतादेखि डराएका महेन्द्रले मुलुकको शासनमा आफ्नो प्रभाव कम हुँदै गरेको महसुस गर्न थालेका थिए। त्यसैले राजसंस्थाकै भविष्यको चिन्ता गर्न थालेका उनले 2015 को संविधानले दिएको संवैधानिक राजाको हैसियत भन्दा माथि उठेर बीपी कोइरालाको क्याबिनेटलाई खारिज गर्दै संसद भङ्ग गर्न पुगे। सम्पूर्ण सत्ता आफ्नो हातमा लिएको 2 वर्षपछि 2019 मा महेन्द्रले नयाँ संविधान मार्फत 4 तहको निर्दलीय पञ्चायती व्यवस्थाको औपचारिक सुरुवात गरे। पञ्चायत व्यवस्थाको 4 तहमा गाउँ सभा, जिल्ला पञ्चायत, अञ्चल सभा र राष्ट्रिय पञ्चायत रहेका थिए। यसका साथै गाउँ, अञ्चल र जिल्ला तहमा युवा, किसान, महिला, मजदुर, ज्येष्ठ नागरिक र पूर्व सैनिकहरूका लागि विभिन्न संघहरूको गठन गरिएको थियो, जसद्वारा ती समूहको प्रतिनिधित्व गर्दै प्रतिनिधिहरूको चयन गरिन्थ्यो। 90 जना सदस्य रहने राष्ट्रिय पञ्चायतमा शाही सरकारको आलोचना गर्न, निर्दलीय व्यवस्थाबारे बहस गर्न र राजाको अनुमति बेगर कुनै नयाँ कानूनका मस्यौदा प्रस्तुत गर्न निषेध गरिएको थियो। शाही सेनाका सर्वोच्च कमान्डर रहेका राजालाई राज्यको कुनै पनि निकायका पदाधिकारीहरूको चयन र फेरबदल गर्न पूर्ण अधिकार थियो भने राजाले चाहेको खण्डमा जुनसुकै समय उनले एकलौटी ढंगले संविधानको संशोधन गर्न सक्थे। पहिलो पञ्चवर्षीय योजना पछि महेन्द्रले आफ्नो शासन अवधिभर थप 3 पञ्चवर्षीय योजना लागू गर्न सफल भए। उनकै पालामा पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्गको निर्माण भयो भने तराईमा महामारीका रूपमा फैलिएको मलेरियाको पनि उन्मूलन हुन पुग्यो। त्यसैगरी राज्यको विकेन्द्रीकरण गर्दै उनले नेपाललाई 14 अञ्चल र 75 जिल्लाको प्रशासनिक एकाइहरूमा विभाजन गरे। साथै उनकै पालामा नेपालले संयुक्त राष्ट्र संघको सदस्यता हासिल गरेको थियो। 2020 साल भाद्र 1 गते नयाँ मुलुकी ऐन घोषणा गरी उनले छुवाछुत, जातिभेद र लिङ्गभेद विरुद्धको नीति अख्तियार गरेका थिए। 2021 सालमा भूमि सुधार ऐन घोषणा गर्दै उनले जमिनदारी प्रथा र वीरता उन्मूलन गरी जग्गा जोत्ने मोहीहरूको अधिकार सुरक्षित गरे। महेन्द्रले सुरु गरेको भूमि सुधार कार्यक्रम मार्फत राणाहरूले पश्चिम नेपालमा भोगचलन गरिरहेको धेरै जग्गाहरूमा उनीहरूको विशेषाधिकारको अन्त्य गर्यो। उनले त्रिभुवन विश्वविद्यालयको आधुनिकीकरण गर्दै उच्च शिक्षा नेपालमै हासिल गर्ने अवस्था सिर्जना गरे भने पाठ्यक्रमबाट भारतीय पुस्तकहरू विस्थापित गरिदिए। महेन्द्र आउनु अगाडि नेपालमा राज्यका न्यूनतम पूर्वाधारहरू समेत थिएनन्। राजनीतिक, आर्थिक, प्रशासनिक सबै ढंगबाट नेपाल भारतमा निर्भर थियो। 2007 सालदेखि 2011 सम्मको बीचमा भारतसितको आर्थिक निर्भरता 95% थियो।
थियो। महेन्द्रले त्यसलाई 60% भन्दा तल ल्याए। उनले नेपाललाई स्वावलम्बी अर्थतन्त्र उन्मुख गराए। राजा हुनासाथ महेन्द्रले आर्थिक तथा प्रशासनिक संरचनाहरूको निर्माणमा आफ्नो सारा ध्यान केन्द्रित गरेका थिए। उनले नेपाल राष्ट्र बैंक र राष्ट्रिय योजना आयोगको स्थापना गरेर अर्थतन्त्रलाई व्यवस्थापन गरे। विदेशी राष्ट्रहरूको सहयोगमा भौतिक पूर्वाधारहरू निर्माण गरेर अर्थतन्त्रको जग बसाल्ने काम गरे। स्वदेशी उद्योग धन्दाहरू विकास गरेर भारतीय परनिर्भरतालाई न्यूनीकरण गर्दै गए। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू सबै उनकै पालामा स्थापित भएका हुन्। राष्ट्र बैंकको स्थापना गरेर राजा महेन्द्रले नेपाली मुद्रालाई अधिराज्यभरि अनिवार्य गरिदिए। जबकि त्यति बेला नेपालमा 90% भारतीय मुद्राको चलन चल्ती थियो। 17 साल अगाडि नेपालको भूमि खरिद बिक्री गर्न भारतीयहरू स्वतन्त्र थिए। महेन्द्रले कुनै पनि विदेशीलाई नेपालको भूमि खरिद गर्न रोक लगाइदिए। भारतको केन्द्रीय बैंकमा रहने गरेको नेपालको विदेशी मुद्रा सञ्चित राष्ट्र बैंकमा राख्ने व्यवस्था भयो। तेस्रो देशसँगको व्यापार हाम्रो आवश्यकता अनुसार गर्ने बन्दोबस्त मिल्यो। 2012 साल पुसमा नेपालले संयुक्त राष्ट्र संघको सदस्यता प्राप्त गर्यो। अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा यो नेपालको ठूलो उपलब्धि थियो। यसले गर्दा नेपालको आर्थिक विकास र वाणिज्य सम्बन्धको विस्तार हुने भयो। यही बीचमा नेपालको चीन र तत्कालीन सोभियत संघसँग दौत्य सम्बन्धको स्थापना अर्को ठूलो उपलब्धि थियो। तर भारतका प्रधानमन्त्री राजाको यस कार्यबाट निकै रुष्ट देखिए। उनी नेपालको परराष्ट्र नीति भारतसँग जोडिएकाले नेपालको चीन र अरू कुनै विदेशी राष्ट्रसँग सम्बन्ध जोड्ने वार्ता दिल्लीमै राख्नु पर्नेमा जोड दिन्थे। तर राजा महेन्द्रले भारतको त्यस आग्रहलाई केही नभनिकन व्यवहारबाटै अस्वीकृत गरिदिए। तत्कालीन सोभियत रुस र चीनसँग सम्बन्ध जोडिएपछि नै नेपालले अनेकौं राजमार्गको निर्माण र औद्योगिक विकासका लागि आधारभूत संरचना खडा गर्न उनीहरूबाट ठूलो सहयोग प्राप्त भएको थियो। विक्रम सम्वत 2017 मा उनलाई ब्रिटिश सेनाको सर्वोच्च पदवी ब्रिटिश फिल्ड मार्शलमा नियुक्त गरिएको थियो भने 2024 मा अमेरिका भ्रमणको क्रममा उनलाई तत्कालीन अमेरिकी राष्ट्रपति लिन्डन जोन्सनले गार्ड अफ अनर सहित भव्य स्वागत गरेका थिए। त्यस्तै महेन्द्रले नेपालको उत्तरी सिमानामा पश्चिम दार्चुलादेखि पूर्वमा ओलाङचुङ गोलासम्म 18 ठाउँमा 2009 सालदेखि तैनाथ भारतीय सैनिक चेकपोस्ट समेत हटाएका थिए। यो कार्यलाई राजा महेन्द्रले गरेको निकै साहसी र स्वाभिमानी कार्य मानिन्छ। त्यसबेला प्रधानमन्त्री सूर्यबहादुर थापाले राजाको त्यो निर्देशन पूरा गर्न नमानेपछि कीर्तिनिधि बिष्टलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको थियो, जसले राजाको निर्देशनको पालना गर्दै भारतीय चेकपोस्टलाई हटाई छाडे। त्यसका लागि नेपालले विक्रम सम्वत 2027 सालमा भारतीय नाकाबन्दी समेत बिहोर्नु परेको थियो। तर अन्तर्राष्ट्रिय समुदायमा यो विषयको निन्दा हुने डरले गर्दा पछि भारतले नाकाबन्दी फिर्ता लिएको थियो। चितौनमा शिकार खेल्ने क्रममा हृदयघात भएपछि 2028 माघ 17 गते उनको निधन भएको थियो। उनको मृत्युको करिब 2 दशकपछि नेपाली कांग्रेस र विभिन्न वाम दलहरूको नेतृत्वमा भएको जनआन्दोलनको बलमा पञ्चायत व्यवस्थाको अन्त्य हुँदै देशमा बहुदलीय प्रजातन्त्रको सुरुवात भयो। राजा महेन्द्रको छवि शासन सत्तामा बलियो पकड राख्न सक्ने क्षमता भएका शक्तिशाली शासकको रूपमा रहेको छ। उनका पक्षधरहरू उनलाई भाषा, भेष र धर्मको आधारमा नेपाली पहिचानको निर्माणको जस दिन्छन् भने उनका विरोधीहरू भने महेन्द्रले कुनै विशेष जाति र धर्मलाई मात्र आधार मानेर राष्ट्रियताको निर्माण गरेको आरोप लगाउँछन्। उनले लागू गरेको राष्ट्रवादी नीति सधैँ नै विवाद र बहसको विषय बन्दै आएको छ। त्यसैले पनि अहिलेको समयमा राष्ट्रवाद र भारतसँगको अस्थिर सम्बन्धलाई लिएर विवाद चलिरहेकोले राजा महेन्द्र र उनको विरासत बारे बहस महत्त्वपूर्ण छ। तपाईं अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।